यहाँबाट भइरहेछ यहाँ भिडियो भइरहेछ हजुर हाम्रो यहाँ कम्पिटिसन छ भने हेर्न जानु लाग्यो हामी सर अलराइट गाइस अब चाहिँ हाम्रो रोड टु मोटोजिपीको लागि चाहिँ यहाँनिर ब्रिफिङ सेसन सुरु हुँदैछ गुड मर्निङ गाइस गुड मर्निङ फ्रम यमाहा नक्साल है अब हामी चाहिँ यहाँ आइपुगेका छौँ अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गेटअपमा टक्क पारेर अनि यहाँनिर बाइकहरू यहाँ लाइनअपमा सब राइडर आइसकेको छ अब यहाँनिर फर्मल इभेन्ट फ्ल्याग अफको इभेन्ट कार्यक्रम छ यहाँनिर हामी प्याडक स्ट्यान्ड पनि लिएको छ हामीले अनि हामीलाई अफिसियली पार्टनर लिएको मैलेको पनि हामीसँग यहाँनिर सबै सक्नुहुन्छ ओ कार्की 46 हेलो गुड मर्निङ Hi, good morning. के छ कतिको एक्साइटेड हो मोटोजिपी राइडको लागि म एकदम एक्साइटेड भ्यालेन्टाइन रोसीलाई भेट्ने भन्ने ठुलो सपना छ गुड मर्निङ सबैलाई गुड मर्निङ अल द राइडर्स यामा टिम एउटा स्पेसल रिक्वेस्ट अब हामी राइडमा जाँदैछौँ त्यस कारण पहिला ब्रेकफास्ट खाइहाल्ने कि खाली पेटमा गयो भने त कुनै पनि काम राम्रो हुँदैन भन्छ सो ब्रेकफास्ट इज रेडी सो विल स्टार्ट इन अ बिट इन द मिन टाइम प्लिज इन्जोय योर ब्रेकफास्ट यु हेभ अ लङ राइड एन्ड देन एकछिनको लागि चाहिँ पहिला पेटै भरौँ अनि त्यसपछि कुरा गरौँ न अलराइट सो द ब्रेकफास्ट इज रेडी सो आई रिक्वेस्ट अल द राइडर्स एभ्रीवन इन्भल्भ प्लिज let's enjoy the breakfast together and we'll start the event in 10 minutes. Thank you. Sir, big fan. Hey brother, how are you? Good. I'm fine. So, हाम्रो चाहिँ हाम्रो सुरेश सिंह सरसँग पनि फाइनली भेट भयो गाइज है जी हामीले यो बेसिक कुरो गर्ने हो भनेदेखि तपाईलाई Next we have सुरेश जीसी. आजकल जमाना यसको छ है आफू होस् नहोस् तर मोबाइलले चाहिँ आफूलाई खिच्नै पर्छ के गर्नु There you go. I hope your mobile यहाँसम्म नफर्केसम्म बन्द हुँदैन है सुरेश सर हजुर हजुर आज खिचिया छ हैन यहाँ अन्तिममा आएसम्म पनि भइरहेको माइकल थाप ए यहाँबाट भइरहेछ यहाँ भिडियो भइरहेछ रोड टु मोटोजिपीको लागि चाहिँ यहाँ नक्सलबाट निस्किसकेका छौँ म सोरुमबाट निस्किने बेलामा चाहिँ गोप्रो अलिकति ह्याङ भएको कारणले गर्दा त्यहाँ निस्केको फुटेजहरू चाहिँ म समावेश गर्न पाइनँ गाइज चाहिँ हामी यो थानकोट सतङ्गलमा चाहिँ हामी रोकिरहेको छौँ सबै स्टप होइन यहाँनिर चाहिँ यस्तो पानी पर्ला जस्तो पो गरिरहेको छ यार हुच्चु लाएर बर्बाद होला जस्तो छ सो भ्लगिङ सेटअपहरू पनि मैले चाहिँ अब अलिअलि भिडियो बनाउँला भइरहेसम्म भनेर चाहिँ मैले राखिरहेको छु ढ्याडु ढ्या केटाहरू रन्कायो अब पानी पर्न सक्छ रन्का बुझे रन्का केटाहरू हेर्नु ओ माई गड फेरिङ बाइकको मजा फेरि छुट्टै छ कि फेरि यहाँ कफी ब्रेक भइरहेको छ गाई चाहिँ यहाँ कफीहरू टी ब्रेक भनौँ है टक्क यहाँनिर केटाहरू अब हामीले चाहिँ टी ब्रेक सकिसकेको छ अब हामीले भात खाने भनेर चाहिँ भोटिङले चाहिँ अब एकदम बहुमतको चाहिँ कदर गर्दै हामी चाहिँ कहाँ अरे होइन के मुक्लिन खान आने कुरा भइसकेको छ यहाँ भोल्टा ग्रिपले मेरो गोप्रो चार्ज गरिदिरहेको छ है टक्को पारामा त्यो चाहिँ हाम्रो एकेआर ब्लग्सले चाहिँ यो राइडको लागि चाहिँ मलाई दिनुभएको छ थ्याङ्क यू सो मच एकेआरजी गाइस बाइकहरू चाहिँ टक्क यहाँ लाइनअपमा छ है हेर्न सक्नुहुन्छ रोड टु मोटोजिपी फेयरफोर्स नेपाल कुमन नेपाल यमाहा नेपाल R15 को टप स्पिड यसको 4 गियरमै जान्छ कि म चाहिँ नि आनन्दले इजिली जान पाउँछु त्यसमा चाहिँ सिल्भर कलर्सहरू छ नि त त्यो कारणले गर्दा त्यसको स्टपिङ पावर भन्दा यसको चाहिँ अलिकति कमजोर छ त्यही भएर अलिकति स्पिड मेन्टेन गरेर जानुपर्छ म चाहिँ अलिक ग्यापै बनाएर जान्छु अनि मोटोजिपीको लागि फर्स्ट टाइम यो सबैले हिस्ट्री मेकिङ गर्दैछ तर मेरो फेरि आफ्नै ओन हिस्ट्री छ कि R3मा चाहिँ फर्स्ट टाइम म चाहिँ जाँदैछु हामी चाहिँ मलेको आइपुग्यो मलेको है हामी चाहिँ पछाडि हाम्रो सोइब मार्सललाई चाहिँ कुदिरहेको छौँ यहाँनिर देख्न सक्नुहुन्छ लाइनअपमा टक्क है कामनामा त हामी चाहिँ अहिले कुरिन्टार आयो हाम्रो मनोकामना जाने केबल कारको हो यहाँनिर छ एकदमै यहाँनिर
हामी मनोकामना माताको यहाँबाट बाहिर रोडबाटै दर्शन गर्दैछौँ। हाम्रो त्यो टपमा पर्छ, यहाँबाट देखिँदैन। यो टप योभन्दा धेरै अझै अग्लो डाँडोमा छ नि त। मनको कामनाहरू चाहिँ पुरा हुन्छ, केही कुराहरू इच्छाएको कुराहरू। गाइस हामी चाहिँ अब यहाँ मुस्लिममा आइपुग्यो। हामी चाहिँ मटन खाना खाने भनेर चाहिँ कुर्ता कुर्दै चाहिँ अब केटाहरूले चिकन हानी भ्याइसक्यो है यहाँनिर त्यहीँ। अनि हामी चाहिँ मटन, हामी 4 जना मटन खाना खाने बसिरहेको छौँ। एज यु क्यान सी बाहिर देख्न सक्नुहुन्छ यतापछि पोखरा जाने बाटो। हामी चाहिँ यहाँबाट टक्कै त्यो चोक छ, त्यो बाटो चाहिँ हामी यतापछि दाहिने जानुपर्ने हुन्छ। गाइस हामी चाहिँ जलबिरीको झर्नाको ठ्याक्क तलपट्टि रोडमा छौँ। यहाँ ट्याक्क गाइस हामी चाहिँ अहिले यो एकदम उसको के भन्छ अरे यसलाई दाइ रामनगरको यो 1300मा छौँ। झन् हाम्रो बिहार 46 नेपाल हेर्नु ल छाता रहेछ र हामी चाहिँ बस्यौँ होइन। अब जुत्ताहरू एसएनएक्सिस र यो चाहिँ हाम्रो अल्पनेश्वर जुत्ता अब भिज्नेवाला छ। हल्का रमाइलो भइरहेको छ। चितवनमा हाम्रो चितवन यमामा चाहिँ यहाँ वेलकम चाहिँ भइसकेको छ। एकदम गर्मी छ, अहिले कस्तो पानी परिरहेको थियो। यहाँ चाहिँ माहौल रमाइलो भइरहेको छ यहाँनिर। अहिले चाहिँ हामी चितवनबाट भैरवको लागि चाहिँ निस्किँदैछौँ। यो चाहिँ नेपालको पहिलो राजमार्ग, महेन्द्र राजमार्ग पञ्चायतको कालको बेलामा विकास भएको बाटो। अब अहिले चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि हाम्रो नेतागणहरूले चाहिँ यो बाटोलाई स्तरोन्नत गर्ने काम भनेर राष्ट्रिय योजना गौरवको योजनामा भनेर चाहिँ पार्नु भएको छ। तर स्वयं काम चाहिँ एकदमै सुस्त गतिमा भएको छ। हेर्नु हालत यस्तो भइरहेछ होइन, तर पनि मजा आइरहेको छ। ओ बाटो हिलो आयो, अब चाहिँ बिस्तारै कुदाउनु पर्छ। यो चाहिँ कावासाती नआउँदैको बाटो कहाँनिर भनेपछि ठ्याक्कै थाहा भएन यार। यो त दलदले हो कि कता हो। म यो बाटो नहिँडेको पनि धेरै 4-5 वर्ष भइसकेको थियो। सो यो अनि बेल्जिया भन्ने रहेछ, बेल्जिया भन्ने ठाउँ रहेछ। यहाँ चेकिङ भइरहेको छ। जङ्गलको बिचमा यो जोरमाराको जङ्गल जस्तो देखिरहेको छ, तर त्यो होइन चाहिँ। यो चाहिँ यस्तो पुरै यहाँसम्म पहिलाको पुरानै बाटो, राम्रो बाटो हो या पछि पिच गरेको हो थाहा भएन। सायद पछाडि थपे जस्तो देखिन्छ। अनि फेरि अगाडि हिलो आइपुग्यो है। तपाईँले यस्तो जङ्गल बिचमा राम्रो देखाउँछु भने अनि ठ्याक्कै यस्तो फेरि हिलो बाटो आइपुग्यो। हजुर हाम्रो यहाँ कम्पिटिसन होइन, हेर्न नलाग्यो हामी सर। यमा कम्पनी हुन्छ सर, हस् थ्याङ्क यू सर। सो गाइज हामी चाहिँ चोरमाराको पुलमा आइपुग्यो है। चोरमाराको पुल, अब यस पछाडि स्ट्रेट जङ्गल आउँछ है। त्यो बाटो चाहिँ कस्तो छ लेट्स सी, त्यो चाहिँ हेर्न बाँकी छ। यहाँ चाहिँ आजभन्दा 5 वर्ष पहिला आएको थियो कि यो ठाउँमा चाहिँ चोरमारा। हाम्रो पनि यहाँ हाम्रो पुरानो यहाँ पहिलाको चाहिँ हुन्छ नि, अब यहाँ पहाड र तराईमा हुँदा यहाँ पनि हाम्रो चाहिँ अलिकति खेतहरू थियो छ यतापट्टि यो खोलाको साइडतिर। अनि यहाँ म चाहिँ चामलहरू यताउता लिन आएको थिएँ पोखराबाट है। त्यो बेलामा बाटो राम्रो थियो नि। मसँग त्यति बेला पल्सर 180 थियो। आजभन्दा कति 8 वर्ष पहिलाको कुरा हो त्यो। पल्सर 180मा फुर्ती आएको थिएँ। आज 8 वर्ष पछाडि R3मा आएको, तर यस्तो बाटोमा पऱ्यो होइन। केही छैन, बाटो राम्रो हुन्छ बिस्तारै होला। पछि चाहिँ बाइकले हाइवेमा माइलेज पनि राम्रो दिँदै गइरहेको छ। सायद लिकुमली इन्जिन हालेको कारणले गर्दा मेरो बाइकको पर्फर्मेन्स एकदमै फरक पाइरहेको छु मैले। तपाईँहरू पनि एकदमै आफ्नो बाइकमा प्रिमियम इन्जिन हाल्न चाहनुहुन्छ भने लिकुमलीलाई सम्झिनु होला। या जिसीबाट मोटरसाइकल वर्कसपमा तपाईँ जानुभयो भने पनि तपाईँ लिकुमलीको सबै कुरा प्रोडक्टहरू चाहिँ पाउनुहुनेछ। अहिले चाहिँ हामी हाम्रो दाउन्ने देवी मन्दिर चाहिँ कता हो ठ्याक्कै थाहा भएन मलाई चाहिँ। अहिलेसम्म गएको छैन।
अनि यहाँ एउटा मन्दिर छ नि एकदमै चर्चित अलिक तलपट्टि त्योभन्दा अलिकति माथि आइरहेको छ अब यहाँबाट हामी यता अरुण खोला हुँदै अनि यता के भन्छ अनि त्यस कटिसक्यो अब के भन्छ अरे त अब यहाँ आउँछ अब बर्दघाटबाट परासी जाने रोडबाट हामी चाहिँ अब त्यो भैरवा जुन उता गेट भन्दा यतातिर रेड बोधिसन भन्ने होटल हाम्रो 3 स्टार ऱ्याङ्किङ होटल हो जस राम्रो होटलमा राख्नु भएको छ एमआर टिमले होइन दाजु ब्याग ग्रुप पारेर उहाँ गरेर एकदम मजाले फ्रेस भएर बस्नुपर्ने हुन्छ अब एकछिनपछि हामी यहाँ यसो टी ब्रेकहरू के खानु मन लाग्छ हाम्रो राइडर साथीहरूले उहाँले खानुहुन्छ हामी निस्किन्छौँ बाइकको हालत यस्तो छ मान्छेको हालत यस्तो छ देख्न सक्नुहुन्छ है ड्याक हामी दाउनेबाट यहाँ खाजासाजा खाएर निस्किसक्यौँ राति भइसकेको छ अहिले 7 बजिसक्यो हामी होटल पुग्दा 10 बज्छ होला अहिले अलिकति इनर्जी आयो सेको यताउता खाजासेटहरू खायो हामीले यहाँनिर नाइट राइड नगर्ने भने अब यस्तै त हो अब कम्पनीको यताउता फोटो भिडियो खिच्ने यताउता गर्दा लेट भइहाल्यो गाइस अहिले चाहिँ हामी यो परासीबाट भैरवा जाने रोडमा छौँ बाटो फिलिली बाटो आइसक्यो है फाइनल्ली तर चेन चाहिँ एकदम फोहोर भएको कारणले गर्दा अलिकति बाइकमा नोइजहरू आइरहेको होला यताउता तर बाटो चाहिँ स्मुथ छ तर कुकुरहरू यता दौडिँदो रहेछ कि यहाँनिर ढ्याडु पारामा केटाहरू अगाडि रन गइरहेको छ अलराइट गाइस अहिले चाहिँ हामी यहाँ भैरवमा चाहिँ आइसकेका छौँ अब दामी छ नि कवचको हाम्रो मार्सल बेडफोर्ड 6 नेपालको को हाम्रो माइकल दाइल चाहिँ यो मार्सलको ऊ गर्नुभएको छ एकपल्ट लाउँदाखेरि कस्तो देखिँदो रहेछ यस्तो दर दामी छ नि यो ठ्याक्कै सानो एकदम अलिकति प्रिमियम क्वालिटी देखिन्छ कि म चाहिँ त्यो ज्याक्सन डुलन जान्थेँ कि यस्तो खाना मार्सलको लागि सो टाइम 46 के छ अलि चाल्ली खानुपर्ने हुन्छ टाइममा सुत्नुपर्ने हुन्छ